भारत चीन संयुक्त राज्य अमेरिका अर्क शक्ति का रूप में आकांक्षी अनेकानेक राष्ट्र यूरोप यूनियन देखि जापानसम ती देश में विदेश नीति का सिलसिला में यो ज्यादा तथ्यन उग्र मतभेद होने प्रश्न चाहे अमेरिका हेनो चाहे भारत हेन चाहे चीन हेनो ठीक बेठीक उ दृष्टिकोण से आपको दृष्टिकोण तू ठीक कि बेठीक भादा बेठीक नहीं हो तर बेठीक कमीपी आज राजनीतिक दल को यो दबदबा में चकचकी देश में लोकतंत्र होना ज्यादातर दलतंत्र चलि बेला में पच्चीस सर्वोच्च अदालत अब्बात का रूप में आयो दलतंत्र का मज में मा हमारा सरोकार वाला दलहर किन साझा विदेश नीति बनाउन सक्दैनन् पूर्व वक्ता माननीजीले जस्तै सारगर्भित कुरा भन्नुभए पनि यो सम्झना राख्न आवश्यक छ जबसम्म मुलुकका सरोकारवालाहरू मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन् हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर उचा देखाएर मुखको तितो मात्रै पोख्छौँ अहिले यस खास सन्धिका बारे म टिप्पणी गर्न चाहन्न हामी आत्मनिर्भर बन्दाखेरि हामी विदेशी सहायता बिना पनि बन्न सक्छौँ हामीले हाम्रा देशका संसाधनलाई माल पाएर चाल्न पाएको शैलीमा अगाडि बढाइरहेको छौँ कोही अप्बाद छैन कुनै मन्त्री अप्बाद छैनन् कुनै प्रधानमन्त्री अप्बाद छैनन् उनीहरूले आफ्नो आत्माभित्र चियाएका छैनन् मुलुकभित्र हेरेका छैनन् बाहिर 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 मात्र हेरेका छन् लिने कुरोमा पनि दिने कुरोमा पनि पहिले हामी साझा दृष्टिकोण बनाऊ भारतका प्रति चिनका प्रति अमेरिकाको प्रति अनि कुन सन्धि खारेज गर्ने कुन नगर्ने कुन राख्ने नराख्ने गरौँला यो राष्ट्रिय नीतिको प्रश्न हो सब